रातो, आमाले फिलिली गर्दै लाएको सारी रातो, बेहुलीको सिउँदोमा सजिने पवित्र रङ्ग रातो, तिम्रो प्रेमलाई दिने गुलाब अनि तिमीले दिएको त्यो पत्र पनि रातो। तर सहिद भएको फौजी, उसले उसको देशलाई सुम्पिएको रगत रातो? अहँ, अझै पनि कहाँ खोलिएको छ र यो रातो रगतको कालो सत्यता? रातको प्रहरको जोगी र यो रातो रगतको एउटै नै नाता। हरेक महिनाको व्यथा हो यो, हरेक नारीको एउटा निसासिएको समस्याको सत्यता हो यो, हरेक महिना सहनुपर्ने महिनावारीको कथा हो यो। त्यही रातो रगतको कालो सत्य नै त हो यो, हरेक केटा मान्छे घिनाउने र लाज मान्ने कुरा हरे यो। हरेक महिना कालो प्लास्टिकमा रगतले लतपत्त भएको र मनभरि बोकेको अन्धविश्वासको थाङ्नाको एउटा पुरानो उखान हो यो। तर ए नारी, तिमी त्यो फुल हौ जो सबको घरमा फुल्न सक्दैनौ, तिमी त्यो जुन हौ जसले रातको अन्धकारमा ज्योति दिन सक्छ। आकाशमा रमाउँदै उड्दै गरेको चरीको सत्य हो यो, हरेक महिना यही चरीहरू पसिने जालको सुनौलो कथा हो यो, अन्धविश्वास र अफवाहको खेल हो यो। बाङ्गो समाजको नाङ्गो स्वङ्गको उहिलेदेखि चल्दै आएको रीत हो यो। ऊ त आफैमा छक्क पर्दछ, रुँदै गरेको उसको रसिलो आँखा र दुख्दै गरेको उसको भुँडीले फेरि कष्ट सहन्दछ। टुटेको उसको सपना र रातो दाग लागेका उसको लुगा पनि त्यो कोठासँग नै बन्द रहन्दछ, त्यो कोठासँग नै बन्द रहन्दछ। तर अब पालो उल्टो छ, कामयाबी एकदम सुल्टो छ, अब रुने होइन रुवाउने वक्त। तिमी आफूलाई कमजोर नठान, तिमी आफैमा नै एउटा सुन्दर फुल हौ, यो कुरा तिमी मुस्कुराउँदै मान। महिनावारी श्राप होइन, तर तिमी विविध हुँदै गरेको चिन्ह हो यो। र सुन ए मर्द, लाज मान्ने र घिनाउने कुरा होइन, हरेक महिना तिम्रो आमा दिदी बहिनीले सहनु पर्ने समस्याको सत्य हो कथा हो यो। अब खुसीले सेनिटरी प्याड किनेर दिने बेला हो यो, अब सम्झेर बुझेर पाइला चाल्ने बेला हो यो, हरेक नारी हराउने मेला हो यो, रातो रगतको कालो सत्यता हो यो, बाङ्गो समाजको नाङ्गो स्वङ्ग हो यो। त्यसैले त